हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले फ्र्याक्सन पढिरहेको छौँ र फ्र्याक्सनमा चाहिँ हामीले एडिसन एन्ड सबट्र्याक्सन अफ फ्र्याक्सन पढिरहेको छौँ अहिले यो टपिक। र यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ यसको एक्सर्साइज सल्भ गराएको थिएँ। लगभग 5-6वटा क्वेसन चाहिँ सल्भ गराएको थिएँ र 2-3वटा होमवर्क पनि दिएको थिएँ। अरू क्वेसनहरू चाहिँ तपाईँले सक्नुहुन्छ भनेर छोडेको थिएँ। अब हामी क्वेसन नम्बर 4 र 5 गर्दैछौँ। आज न्युमेरिकल प्रब्लम छ यहाँनिर 4 र 5 मा। सुरु गरौँ क्वेसन नम्बर 4 को ए देखि। क्वेसन नम्बर 4 को ए मा चाहिँ के भनेको छ, Sunaina got 15 out of 20 full marks and Biswant got 35 out of 50 full marks. Express their marks is the fractions of the full marks and identify who has better performance. कसले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गर्यो भनेर क्वेसन छ। अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि सुरुमा चाहिँ यिनीहरूलाई फ्र्याक्सनमा लेख्ने। सुनेनाज मार्क्स, सुनेनाको मार्क कति हो? 15 आउट अफ 20। भन्नुको अर्थ 15 आउट अफ 20 भनेको चाहिँ के हुन्छ त, 15 अगाडिको न्युमिनेटर पछाडिको डिनोमिनेटर, आउट अफ भनेको चाहिँ यो लाइन 15 20 है। अनि त्यस पछाडि विश्वन्त मार्क कति पाएको छ उसले? 35 आउट अफ 50 आउट अफ 50। यो भनेको कति भयो त? 35 आउट अफ 50 भनेर भनेको छ है। भनेदेखि 35 आउट अफ 50। नाउ कसको राम्रो पर्फर्मेन्स भयो भनेर चेक गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, योलाई र योलाई कम्पेयर गर्न सक्छौँ। र कम्पेयर गर्न के चाहिन्छ? कम्पेयर गर्न लाइक टर्म्स चाहिन्छ। जब कि यो त लाइक टर्म्स छैन भने हामीले के गर्नु पर्यो, 15/20 र 35/50 लाई कम्पेयर गर्नु पर्यो। अब यो दुइटामा लाइक टर्म्स बनाउनको लागि सुरुमा यो दुइटाको एलसिएम लिने। 50 र 20 को एलसिएम कति? 100। अब 100 मा चेन्ज गरौँ दुइटैको मार्क्सहरू है। भने पछाडि 15/20, 20 लाई 100 बनाउनु टाइम्स 5, अनि यसलाई चाहिँ 35 टाइम्स 2 भनेको कति भयो? 15 टाइम्स 2 30, सरी 5 हो, 75 माइनस 70/100 भनेको कति हुन्छ? माइनस होइन, यहाँनिर के देखियो त? कुन चाहिँ ठुलो देखियो? तलको त दुइटै एउटै छ, माथिपट्टि चाहिँ 75 ठुलो भयो, सो 75 इज ठुलो। सो 15/20 इज ग्रेटर देन 35/20। अब हामीले के भन्न सकियो त? हियर सुनैना हैज बेटर पर्फर्मेन्स। सुनैनाको चाहिँ राम्रो छ भनेर भनेको, पर्फर्मेन्स सुनैनाको चाहिँ बढी राम्रो छ भनेर भन्यौँ है। ल क्वेसन नम्बर बी के भनेको छ, ए म्यान क्यान डु 7/10 पार्ट अफ ए पिस अफ वर्क in
and his wife can do 9/15 part of the same work in one day. Who has better working efficiency? कसले चाहिँ बेटर वर्किङ इफिसियन्सी भनेको कसले धेरै काम गर्न सक्छ भन्ने कुरा देखाउन सकिन्छ यसमा चाहिँ। अब त्यो देखाउनको लागि हामीले के गर्न सक्छौँ त, यहाँनिर म्यान क्यान डु कति 7/10 पार्ट अफ वर्क भनेको फ्र्याक्सनमा लेख्दा 7/10 मात्रै लेखौँ। अनि हिज वाइफ, उसको बुढीले चाहिँ कति त, हिज वाइफ can do 9/15 part of work अब इफिसियन्सी जान्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, यिनीहरूलाई कम्पेयर गर्न सक्छौँ 7/10 र 9/15 लाई। 7/10 अब यिनीहरू त लाइक त छैन, लाइक टर्म्समा कन्भर्ट गर्नु पर्यो पहिला सुरुमा। लाइकमा चेन्ज गर्नको लागि हामीले के गर्छौँ, लाइक टर्म्स बनाउनको लागि चाहिँ पहिला सुरुमा 10 र 15 को एलसिएम भनेको 30 हुन्छ। 7/10 टाइम्स 3 र यो टाइम्स 3, 9/15 टाइम्स 2 र यो टाइम्स 2, यो भनेको कति आयो 21/30 र यो भनेको 18/30। कसले धेरै काम गर्न सक्ने रहेछ? अब हेर्नुहोस् है, 30 दुइटै एउटै भयो, तर 21 इज ग्रेटर देन 18, सो यतातिर फर्किने भयो। दियरफोर हामीले के भन्न सक्यौँ, द म्यान भनौँ न, त्यो मान्छे तोकेर भन्नु पर्यो, द म्यान ह्याज बेटर वर्किङ इफिसियन्सी भनेर भन्न सकिन्छ है, CIENCY वर्किङ इफिसियन्सी। ल अब हामी क्वेसन नम्बर 5 सल्भ गरौँ। क्वेसन नम्बर 5 मा चाहिँ के भनिरहेको छ भन्दाखेरि, ए नम्बर, सुजिता क्यान do 1/4 part of a work in one day, एक दिनमा। अनि के भन्छ, and रन्जु can do कति 1/3 part of work in one day। अब के भनेको छ, how much work can they do in one day, एक दिनमा कति गर्न सक्छन् भनेको छ। अनि त्यस पछाडि one day if they work together। अब यो थाहा पाउनको लागि चाहिँ हामीले के गर्छौँ भन्ने कुरा हेर्नुहोस्। यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि 1/4 4 अनि 1/3। अब यो चाहिँ सुजिताको काम, अझ यसरी देखाउँदा ठिक हुन्छ, एउटै लाइन इक्वल बनाउनु पर्छ। ल हेर्नुहोस् है, अब यहाँ के भनिरहेको छ त भन्दा, यहाँनिर के भनिरहेको छ भन्दाखेरि, सुजिताले चाहिँ 1/4 पार्ट अफ वर्क भनेको कति हो, यो हो, र अर्को कसको छ, रन्जुको चाहिँ 1/3 भनेपछि यो हो है। यो चाहिँ रन्जु र सुजिताको काम भयो। अब यिनीहरूले एक दिनमा उसले यति काम, उसले यति काम, दुइटैले जोड्यो भने कति काम भन्ने कुरा हो, त्यो भनेको जोड्ने काम हो। 1/4 1/3 हामीले यसरी लेखौँ है,
Ranju can do 1/3 part of work in one day. त्यसै गरी Sujita can do 1/4 part of work in कति दिनमा? One day. यसो हो भनेदेखि if they work together, तिनीहरूसँगै काम गर्यो भने they can do, जोड्ने कुरा त हो नि, 1/3 plus 1/4 part of work in one day. ल यो भयो. द्याट इज, यो भनेको कति हो? 1. अब यो जोड्न त आउँछ नि होइन? यो भनेको 7/12 पार्ट अफ वर्क इन वान डे भनेर लेख्नु होला है. ल यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा. नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी. यस्तै खालको क्वेसन हो. A can do 1/6 part of work in one day and B can do 1/9 part of work in one day. अब how much work would they do in one day if they work together? How much is the remaining parts of the work? भनेर भनेको छ है. यस्तो भनेको छ. अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर क्वेसन पढौँ. A can do 1/6 part of work अनि in one day. B can do, B ले कति? 1/9 part of work. How much work would they do in one day if they work together? ठ्याक्कै अहिलेको जस्तै क्वेसन हो. हामीले यसमा के गर्न सकिन्छ त भन्दाखेरि here A can do कति work? 1/6 part of work in one day. एउटा कुरा. B can do 1/9 part of work in one day. अर्को कुरा. दुईटा भयो. अब हामीले के भन्न सकिन्छ? Then if they work together they can do, जोड्नु पर्यो नि त होइन, 9 part of work in one day. भन्नुको अर्थ भनेर द्याट इज लेख्न सकिन्छ. 1/6 प्लस 1/9 भनेको यिनीहरूको एलसियम 18 हुन्छ, टाइम्स 3 गर्दा 18 हुन्छ. त्यसै गरी यसलाई चाहिँ टाइम्स 2 गर्दा 18 हुन्छ. द्याट इज 1 times 3 3/18 प्लस 2/18 इज इक्वल्स टु, होइन द्याट इज नै लेखौँ, द्याट इज 5/18. ल सकियो. अब अर्को प्रब्लम क्वेसन नम्बर सी. क्वेसन नम्बर सीमा चाहिँ मनोज डिड 1/10 part of work in one day Ravindra did 1/8 part of work in
in 1 day, and Samir did 1/10 part of 20 part in 1 day. How much work did they finish working together if the remaining part of work is finished by Arun? Finished by Arun. What parts of work is done by Arun? यहाँ के भन्न खोज्दैछ भन्दाखेरि जस्तै यो एउटा काम भयो, टोटल काम यो भयो है। मैले काम देखाउन खोज्दैछु। यो एउटा काम भयो, यसको 1/10 पार्ट भनेको यति ल। 1/10 पार्ट चाहिँ कसले गर्यो? मनोजले। अनि त्यस पछाडि 1/8 पार्ट 1/8 पार्ट भनेको चाहिँ ल यति काम चाहिँ कसले गर्यो? यति काम चाहिँ गर्यो रविन्द्रले। कति गर्यो? 1/20 गर्यो। अब बाँकी रहेको अलिकति काम छ 1/20। यो चाहिँ कसले गर्यो? समीरले। अब भन्नुहोस् यति टोटलमा यिनीहरूले कति काम गरे भनेको हो। यसलाई जोड्दा हुन्छ हैन। यहाँसम्मको क्वेसन सकियो। त्यस पछाडि इफ द रिमेनिङ पार्ट भनेको यति सबै पार्ट, यति पार्ट चाहिँ कसले गर्न परेछ त? यति पार्ट इज डन बाई अरुण। अरुणले यो काम गर्यो भने उसले कति काम गर्यो भनेर सोधेको हो। त्यो भनेको होलमा यतापट्टिको भाग घटायो भने आउने एन्सर भनेको चाहिँ हाम्रो रिमेनिङ पार्ट हुन्छ। ल हेर्नुहोस् है, यहाँनिर सोल्युसनमा चाहिँ हामीले के भन्न सक्छौँ त? हियर मनोज डिड 1/10 पार्ट, Ravindra did 1/20 part, Samir did रविन्द्रले 1/20 हो र 1/8 हो है। सरी, यहाँ 1/8 हो र 1/20 पार्ट। सो दे डिड टोटलमा कति? 20 पार्ट वर्किङ टुगेदर। यो भनेको कति भयो? सबैको एलसिएम भनेको 40 हुन्छ। सो मैले सबैलाई एकैचोटि एलसिएम लिए। टाइम्स 4/10 टाइम्स 4 प्लस 1 टाइम्स 5 बाई 8 टाइम्स 5 प्लस 1 टाइम्स 4/20 टाइम्स 4 20 टाइम्स 2 80 हो है हाम्रो एलसिएम चाहिँ। यो भनेको 4/40 प्लस 5/40 प्लस 2/40। यो भनेको कति आयो? 4 + 2 6 6 + 5 11/40। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो भइसके पछाडि अब यति काम चाहिँ तिनीहरूले के गरेर गरे? तीनजना मिलेर गरे। इफ अरुण हैज टु फिनिश द रिमेनिङ पार्ट देन ही मस्ट डु, उसले कति काम गर्नुपर्छ? 1 भनेको टोटल काम, टोटल वर्क भनेको 1 हुन्छ। होल वर्कमा कति गर्नु पर्यो? 11/40 त भइसक्यो, बाँकी रहेको गर्नु पर्यो। द्याट इज कति भयो?
1 टाइम्स 40 बाई 1 टाइम्स 40 किनकि 1 भनेको कस्तो पनि हो त 1/1 भने जस्तो हो -11/40 यो भनेको कति आयो 40 - 11/40 भनेको कति हुन्छ 29/40 यति काम चाहिँ कसले गर्नु पर्यो त बाँकी रहेको अरुणले गर्नु पर्यो।